वैदिक सनातन धर्मावलम्बीले शुक्रबार श्रीकृष्ण जन्माष्टमी मनाउँदैछन्। ज्ञान योग, कर्मयोग र भक्ति योगको प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा कृष्णको पूजा आराधना प्रवचन भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत गरी रातभर जागरण बस्ने प्रचलन छ। अन्याय अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारको रूपमा जन्मिएका कृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मको लागि मानव समुदायलाई प्रेरित गर्नुभएको थियो। कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईमा संलग्न पाण्डव मध्येको अर्जुनलाई उपदेश दिने क्रममा स्वयं श्रीकृष्णको मुखार बिन्दुबाट व्यक्त श्रीमद् भगवत गीता पवित्र ग्रन्थ मानिन्छ। छोटकरीमा गीता नामले समेत चिनिने यो ग्रन्थ विश्वमै सबैभन्दा बढी भाषामा अनुवाद भएको अनुमान छ।